नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजान भन्दै एक अर्ब रूपियाँ भन्दा बढ़ी ठगी भएको प्रकरणमा थप दुईजना विरूद्ध पक्राउपूर्जी जारी भएको छ नेपाली काँग्रेसका पूर्व सांसद आङ तावा शेर्पाबीच पक्राउपूर्जी जारी भएको छ यस्तै यसअघि ये नै प्रहरीले खोजिरहेका पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापा विरूद्ध पनि पक्राउ पक्राउपूर्जी जारी भएको छ जिल्ला अदालत काठमाडौँले शेर्पा विरूद्ध पक्राउपूर्जी जारी गरेको जिल्ला प्रहरी परिसर काठमाडौँ स्रोतले जनाएको छ पक्राउ पक्राउपूर्जी जारी हुनु पूर्व नै यो घटना हाई प्रोफाइल व्यक्ति पक्राउ पर्न थालेपछि शेर्पा मोबाइल स्विच अफ गरेर फरार छन् शेर्पा दुई हजार सत्तरी सालमा रामेछापबाट सांसदमा निर्वाचित भएका व्यक्ति हुन् शेर्पाले यो प्रकरणमा पक्राउ परेकाहरूलाई भेटेर पूर्व गृहमन्त्री समेत रहेका काँग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँडको नाम नपोल्न ना ना भन्दै आग्रह गरेका थिए रकम फिर्ता दिलाउने भन्दै शेर्पाले केशव दुलाल र सानु भण्डारीलाई खाँडको नाम नलिन भनेको प्रहरी स्रोतले जनाएको छ यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका तत्कालीन गृहमन्त्री तथा एमाले उपाध्यक्ष रामबहादुर बहादुर थापा बादलका छोरा प्रतीक विरुद्ध प्रहरीले पक्राउ पूर्जी जारी गरेको छ प्रहरी स्रोतका अनुसार उनका लागि आइतबार पुर्जी जारी भएको हो बादल गृह मन्त्री हुँदा बादल नै सक्रिय भएको समेत दावी गरिएको छ उनका सल्लाहकार रहेका इन्द्रजित राई यस अघि नै पक्राउ परेका छन् इन्द्रजित पक्राउ परेपछि प्रतीक थापा विरुद्ध पनि यो मुद्दा सोझिएको थियो प्रतीकले भने आफू पहिले नै सचेत भएर यसमा संलग्न नभएको भने प्रेस विज्ञप्ति समेत पठाएका थिए तर अहिले भने प्रहरीले उनी पनि यसमा संलग्न रहेका प्रमाणहरू भेटेपछि उनी विरुद्ध पक्राउ पक्राउपूर्जी जारी गरेको हो नक्कली शरणार्थी प्रकरणमा एक दर्जन पक्राउ परिसकेका छन् ठूला अनुहारमा पूर्व गृह मन्त्री बालकृष्ण खाँड पूर्व गृह सचिव टेकनारायण पाण्डे र रा इन्द्रजित राई हिरासतमा छन् पक्राउ पक्राउपूर्जी जारी भएका एमाले सचिव समेत रहेका तत्कालीन उप प्रधानमन्त्री टोपबहादुर राईमाझी र रा इन्द्रजित राईका छोरा निरज राई फरार छन् टोपबहादुरका छोरा सन्दीप भने पक्राउ परिसकेका छन् अनुसन्धानमा सहयोग गर्छु भनेर विज्ञप्ति निकालेको दस दिन बितिसक्दा समेत बादलका छोरा फरार छन् यो ठगी गृहका सदस्य पक्राउ पर्न शुरू भएदेखि नै प्रतीक फरार रहेको प्रहरी स्रोतले जनाएको छ ठगी प्रकरणमा काठमाण्ड उपत्यका अपराध अनुसन्धान कार्यालयले चैत बाह्र गते तीनजनालाई पक्राउ गरेपछि नै प्रतीक सम्पर्कविहीन रहेको प्रहरी स्रोतको भनाई छ